नमस्कार माई रेसिपी ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई मटन ग्रेभी बनाएर देखाउने छु। आज मैले बनाउने मटन ग्रेभी चाहिँ एकदमै स्पेसल छ। के स्पेसल हो त्यो जान्नको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल आउनुहोस् है त अब मटन ग्रेभी बनाउन सुरु गरौँ। आज मैले यहाँ लिएको छु 1 केजी जति फ्रेस मटन। मैले लिएको फ्रेस मटनको चाहिँ मिडियम साइजमा पिसेसहरू काटेर रेडी बनाएको छु। अनि मैले यहाँ एउटा भाँडामा तेल पनि तताइरहेकी छु। हेर्नुहोस् त तेल पनि मजाले तातिसक्यो। अब म तेलमा सबै होल स्पाइसेसहरू एड गर्न गइरहेको छु। तपाईँहरूले देखि नै हाल्नुभयो मैले कुन कुन मसलाहरू युज गरेको छु भनेर। सबै ड्राई स्पाइसेसहरू थोरै फ्राई गरेर मैले यहाँ लिएको छु प्याज। प्याज चाहिँ हामीले धेरै हाल्नुपर्ने हुन्छ, त्यसै गरेर मैले यहाँ लिएँ 3 ठुल्ठुलो प्याज। प्याजले चाहिँ हाम्रो ग्रेभीलाई एकदमै मिठो बनाउने गर्छ, त्यही भएर मैले अलिक धेरै प्याज लिएकी छु। अब म यो प्याजलाई एकछिन यसरी नै फ्राई गरेर रातो रातो हुन दिनेछु। ल साथीहरू, मैले अघि सुरुमा भनेको थिएँ नि के स्पेसल हो भनेर, आजको स्पेसल मटन ग्रेभी चाहिँ बन्दैछ ईदको लागि। जसरी तपाईँहरूलाई थाहा छ म बाहिर देशमा छु भनेर, अनि म अहिले छु युनाइटेड अरब इमिरेट्समा। यहाँ चाहिँ अहिले ईद फेस्टिभल चलिरहेको छ, त्यही भएर म ईद स्पेसल मटन ग्रेभी बनाउन गइरहेकी छु। जसरी तपाईँहरूले देखिराख्नु भएको छ मैले प्याजलाई गोल्डन ब्राउन भइन्जेल भुटेँ। त्यस पछाडि मैले अघि हामीले राखेको फ्रेस मटनलाई त्यहाँ राखेर एकदमै मजाले चलाइरहेकी छु। मैले एकछिन पुरा मटनलाई मजाले चलाएर यसमा केही पनि नराखी अब म यसलाई डाइरेक्टली छोपेर 10 मिनट जति पकाउने छु। 10 मिनट पनि भइसक्यो, अब हेर्नुहोस् त म यसलाई खोलेर हेर्नेछु। मटनबाट पानी निस्किरहेको छ, अब म यसलाई मजाले फेरि चलाउने छु। सबै मटनलाई मैले मजाले मिक्स गरिसकेँ। अब मैले यहाँ लिएको छु 3 सिङ्गासिङ्गै लसुन। लसुनको बाहिरपट्टिको बोक्रा मैले यसको निकालेको छु, अनि म यो लसुनलाई सिङ्गासिङ्गै मटनमा मिसाउने छु। मासुमा यसरी सिङ्गै लसुन हाल्नुको मजै अर्कै छ, तपाईँहरू पनि ट्राई गर्नुहोला। अनि मैले लिएँ 1 चम्चा बेसार। सिङ्गासिङ्गै लसुन अनि बेसार राखे पछाडि मैले मटनलाई एकदमै मजाले मिक्स गरिदिनेछु। तपाईँहरूले देख्न सक्नुहुनेछ मटनबाट आफै पानी निक्लिरहेको छ, तर बिस्तारै यो पानी चाहिँ मजाले सुक्नेछ। मैले मटनलाई एकदमै मजाले मिक्स गरे पछाडि यसलाई छोपेर फेरि 10 मिनट पकाउने छु। 10 मिनट पछाडि हेर्नुहोस् त मटन कस्तो भइसक्यो। बिर्को खोले पछाडि फेरि मैले मटनलाई मजाले चलाउने छु। मटनमा चाहिँ धेरै हड्डी हुने भएको कारणले गर्दाखेरि मटनलाई छोपी छोपी एकदमै धेरै बेर पकाउनु पर्ने हुन्छ, त्यो भए पछाडि मात्रै हाम्रो मटन ग्रेभी एकदमै राम्रो बन्छ। अब चाहिँ म मटनमा सबै मसलाहरू मिसाउने छु। मसला मध्येको सुरुमा मैले लिएको छु 1/2 चम्चा जिराको पाउडर र 1/2 चम्चा धनियाँको पाउडर। अनि मैले लिएको छु 1 चम्चा गरम मसला। अनि मैले लिएँ 1 चम्चा रातो धुलो खुर्सानी। त्यस पछाडि मैले लिएको छु 1 चम्चा जिन्जर गार्लिक पेस्ट। सबै मसला मैले राखे पछाडि अब मसलालाई एकदमै मजाले मैले मटनमा मिक्स गरिदिनेछु। साथीहरू, तपाईँहरूले यही तरिकाले कुकरमा पनि मटनलाई बनाउन सक्नुहुन्छ। मसँग चाहिँ कुकर अभाइलेबल नभएको भएर मैले भाँडामा बनाएकी हुँ, यसरी पनि एकदमै मिठो हुन्छ। त
तपाईहरुले देख्न सक्नुहुन्छ सबै मसला पनि मटनमा एकदमै मजाले मिक्स भइसक्यो। अब मैले यहाँ लिएको छु एउटा टमाटर। मटनमा चाहिँ मलाई धेरै टमाटर राखेको मन पर्दैन, त्यही भएर मैले एउटा मात्रै टमाटर लिएँ। अनि मैले यहाँ लिएको छु स्वाद अनुसार नुन। मैले चाहिँ यहाँ टमाटरको माथि माथि नुन राखिदिने छु र अब भिड्कोलाई बन्द गरिदिने छु। यस्तो गर्यो भने चाहिँ टमाटर एकदमै मजाले गल्नेछ र राम्रो ग्रेभी बन्छ। हेर्नुहोस् त, 2-3 मिनट पछाडि मैले भिड्को खोल्दा टमाटर एकदमै मजाले गलेको थियो। अब म सबै टमाटरलाई मटनमा मिक्स गरिदिने छु। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यहाँ मटनको लुक्स नै चेन्ज भइसक्यो। हाम्रो मटन ग्रेभी करिब करिब पाक्न लागिसक्यो। मैले यहाँ मटनलाई मजाले चलाइरहेकी छु। मैले मजाले पनि कति धेरै भन्छु है। अनि मैले यहाँ लिएको छु 2 चम्चा जति दही। दहीलाई मैले मटनमा मिक्स गरे पछाडि मजाले यसलाई चलाइदिनेछु। फेरि मैले मजाले भने मैले मजाले भन्दा भन्दै साथीहरूलाई मटन खान मन लागिसक्यो होला होइन। अनि मैले मटनलाई एकदमै मजाले मिक्स गरिरहेको छु। त्यस पछाडि मैले यहाँ 2 हरियो खुर्सानीलाई बिचमा छिरेर लिएको छु। साथीहरू, मलाई र मेरो श्रीमान दुवैजनालाई हामीलाई चाहिँ पिरो धेरै मन नपर्ने भएको भएर मैले 2 मात्रै खुर्सानी लिएकी हुँ। तपाईँहरूले चाहिँ आफूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारले खुर्सानी लिनुहोला। खुर्सानी राखे पछाडि मैले मटनलाई फेरि मजाले चलाएँ। एकछिन मटनमा चलाए पछाडि अब म यहाँ पानी राखिदिने छु। मैले यहाँ लिएको छु 1 कचौरा पानी। मैले चाहिँ हल्का मात्रै ग्रेभी बनाउने भएको भएर 1 कचौरा मात्रै पानी लिएकी हुँ। तपाईँहरूलाई कतिको ग्रेभी बनाउन मन छ त्यही अनुसारले पानी लिनुहोला। पानी राखे पछाडि मैले मटनलाई फेरि एकचोटि मिक्स गरेर 10 मिनट जति फेरि छोपेर पकाउने छु। 10 मिनट पछाडि हेर्नुहोस् त, मटन त कति राम्रो देखेको है। अब चाहिँ मटन ग्रेभी लगभग पाकिसक्यो। मैले एकछिन मटनलाई फेरि चलाएँ। अब म यहाँ मिसाउन गइरहेको छु कसुरी मेथी। कसुरी मेथीले चाहिँ हाम्रो मटन ग्रेभीलाई सुनमा सुगन्ध थपे जस्तै काम गर्नेछ। कसुरी मेथी राखे पछाडि फेरि मैले मटनलाई एकछिन चलाइदिनेछु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अघि मैले सिङ्गासिङ्गै राखेको लसुन पनि कस्तो मजाले पाकिसक्यो। तपाईँहरूले पनि लसुन यसरी मिसिङ्गै राखेर पक्कै पनि मटनमा ट्राई गर्नुहोला, एकदमै मिठो हुनेछ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ मटन एकदमै मजाले पाकिसक्यो भनेर। अब चाहिँ सबैभन्दा अन्तिममा मैले मटन ग्रेभीमा एउटै चिज राख्न बाँकी छ, त्यो बिना चाहिँ हाम्रो मटन ग्रेभी कम्प्लिटै हुन सक्दैन। यो चाहिँ हो हामी सबैको फेभरेट हरियो धनियाँ। हरियो धनियाँ बिना त हाम्रो नेपाली किचन एकदमै अधुरो छ। मैले हरियो धनियाँ राखे पछाडि अब यो मटनलाई मजाले मिक्स गरिदिनेछु। अनि चाहिँ आजको हाम्रो यो ईद स्पेसल मटन ग्रेभी रेडी हुन्छ। मटन ग्रेभी पनि पाकिसक्यो। अब म सबै मटनलाई एउटा कचौरामा निकालेर तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले पनि एकचोटि मटन ग्रेभी यसरी नै बनाएर ट्राई गर्नुहोला। आजको यो मेरो सानो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पक्कै पनि भनिदिनु होला। मैले यसरी मटन ग्रेभी बनाएको तपाईँहरूलाई मन पर्यो भने आफ्नो फ्यामिली र साथीभाइमा सेयर गर्न चाहिँ नबिर्सिनु होला।
मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूको दिन शुभ रहोस्।